नमस्कार, हामी बाइलाइनबाट संसार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। लेनिनले भन्नुभएको छ, हजारौँ छर्राले नढलेका एक युद्धा यौनको लालसाले ढल्ने गर्छ। विश्वका कयौँ कम्युनिस्ट पार्टीका नेताहरू यौन अग्निको शिकार भएका छन्। नेपालमा पनि कम्युनिस्ट आन्दोलनको आलोकमा नेकपाको दुई तिहाईको बहुमतको सरकार तेस्रो वर्षमा दौडिरहँदा सांस्कृतिक विचलन नदेखिएको होइन। संसारमा यौन दुर्व्यवहारको आरोप लगाउन नसके पनि विद्रोह स्वरूप मिटु मात्रै लेख्ने स्वतन्त्रता छ। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि संसद सचिवालयकै एक महिला कर्मचारीले असोज 12 गते लगाएको संगीन आरोपमा फागुन 5 गते अर्थात् सोमबार फैसला भएको छ कि महरा अर्थात् हेडसर निर्दोष साबित हुनुभएको छ। दुई तिहाईको सरकार निर्माण माओवादी जनयुद्धमा नेतृत्वसँगै संविधान निर्माणमा हेडसर अर्थात् महराको योगदान हामी बिर्सन सक्दैनौँ। पार्टीले त जनताको आवेग ठेक्न नसकेर सांसद पनि छाड भनेको महरा अदालतबाट निर्दोष साबित हुनुभएको छ। राष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालतका प्रधान न्यायाधीश जस्तै सम्माननीय सभामुखबाट बहिर्गमन हुँदै माननीय सांसदमा सीमित कृष्णबहादुर महराको आगामी राजनीति कसरी अघि बढ्ला? अदालतले त निर्दोष भनेको छ, महराले राजनीतिमा क्षतिपूर्ति पाउनु होला कि नपाउनु होला? नेकपाले महरालाई अब कुन दर्जाको नेता बनाएर प्रस्तुत गर्ला? काठमाडौँ जिल्ला अदालतले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई निर्दोष साबित गरेको छ। आरोपीको बयान र अन्य फोरेन्सिक ल्याब टेस्टमा महरा दोषी साबित हुनु भएन, त्यसैले महरा 3 महिना 20 दिन पूर्वपक्ष थुनापछि आरोप मुक्त भएर घर फर्कनु भएको छ। अदालतले निर्दोष साबित गरे पनि महराको सभामुख भने साथीभाइले हत्याइसक्नु भएको छ। नाम कृष्णबहादुर महरा, आरोप बलात्कार प्रयास, घटना मिति 2076 असोज 12, सभामुखबाट राजीनामा 2076 असोज 14 गते, पक्राउ मिति 2076 असोज 19 गते, पूर्वपक्ष पठाइएको मिति 2076 कार्तिक 18 गते, मुद्दामा बहस मिति 2076 फागुन 4 गते, फैसला मिति 2076 फागुन 5 गते। फैसला आरोप गलत, कृष्णबहादुर महरा निर्दोष। लामो समय चलेको बहस आइतबार सकिएपछि न्यायाधीश अम्बरराज पौडेलको इजलासले सोमबार फैसला मात्र सुनाएन। नेपाली राजनीतिमै सर्वाधिक चर्चामा रहेको निवर्तमान सभामुख कृष्णबहादुर महरा अर्थात् हेडसरले यौन आरोपको मुद्दामा सफाई पाउनु भएको छ। प्रतिवादीको तत्काल अनुसन्धानको क्रममा भएको बयान र यस अदालतमा भएको बयानलाई पुष्टि गर्दै जारुवाली पीडितले गरिदिएको भोकपत्रले प्रतिवादीको इन्कारी बयानलाई पुष्टि गर्दै यी प्रतिवादी वारदातको दिन आफ्नो डेरा कोठामा आउँदै नआएको र प्रतिवादीले कुटपिट लगायतका र अभियोग दाबी बन्जुको कोसिस नगरेको भनी स्पष्ट शब्दमा खुलाइदिएको, साथै औँठाको छाप जाँच गर्ने विशेषज्ञले विशेषज्ञको निजको प्रतिवेदन र भोकपत्र परीक्षणको लागि पठाइएको गिलास चस्मा लगायतका समेतका भएको औँठाको छाप प्रतिवादीको औँठाको छापसँग तुलनात्मक रूपमा विश्लेषण गर्न नपाइएको भन्ने समेतका आधारमा अभियोग दाबी बमोजिम कसुर गरेको स्थापित नआएको नयाँबाट प्रतिवादी अभियोग दाबीबाट सफाइ पाउने ठाउँ छ। सफाइ पूर्ण सफाइ कुरा पूर्ण सफाइ नै हो, अभियोग दाबी पुग्न सक्दैन, प्रतिवादी सफाइ पाउने ठाउँ छ। बडा दशैको ठिक अगाडि संसद सचिवालयमै कार्यरत महिला कर्मचारीलाई डेरामा गएर बलात्कार प्रयास गरेको अभियोग लागेपछि पूर्वपक्षका लागि थुनामा राखिएका महरा अदालतको फैसलापछि रिहा हुनुभएको छ। 2 महिना अघि उच्च अदालत पाटनले पूर्व सभामुख महरालाई थुनामुक्त गर्न अस्वीकार गरेपछि महराले 3 महिना 20 दिन थुनामा रहनु पर्यो। असोज 12 गते संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीले महराले आफ्नो कोठामा आएर बलात्कार गरेको र आफूले प्रतिवाद गर्दा कुटपिट गरेको गम्भीर आरोप लागेको थियो। यो घटनापछि नेकपाको पार्टी सचिवालयको आग्रहमा महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिनुभयो। असोज 19 अर्थात् महाअष्टमीको साँझ महरालाई प्रहरीले सरकारी निवासबाटै पक्राउ गरेको थियो। तत्कालीन नेकपा माओवादीबाट दाङ क्षेत्र नम्बर 2 संसदीय निर्वाचन जितेका 60 वर्षीय महरा तत्कालीन नेकपा एमाले र माओवादीको समर्थनमा सभामुख बन्नु भएको थियो। संविधानको धारा 91 अनुसार प्रतिनिधि सभाका सभामुखले लिखित राजीनामा दिए पद रिक्त हुने व्यवस्थासँगै लामो समय संसद सभामुख विहीन भयो।
र 2076 माघ 13 गते भएको निर्वाचनले तत्कालीन माओवादीकै नेता अग्निप्रसाद सापकोटालाई सभामुख निर्वाचन गरेको थियो। जनमोर्चा विभाजित भएपछि नेकपा माओवादीले सशस्त्र विद्रोहको घोषणा गर्दा केन्द्रीय सदस्य पनि नरहेका महरा नेपाली राजनीतिमा अत्यन्त प्रगति गर्ने र राज्यका अनेक लाभका पदमा पुग्ने नेतामा पर्नुहुन्छ। हरिबोल गजुरेल, हरिभक्त कडेल, पम्फा भूषाल, देव गुरुङ, टोप बहादुर राय माझी, अग्नि सापकोटा, लोकेन्द्र विष्ट, मातृका यादव लगायतका नेता केन्द्रीय समितिमा हुँदा महरा केन्द्रीय सदस्य हुनुहुन्थेन। 2053 मात्रै महरालाई केन्द्रीय सदस्य बनाइएको थियो। एकीकृत नेकपा माओवादीको हेटौडामा 2069 माघमा भएको सातौं महाधिवेशनमा महरालाई नेतृत्वको उत्तराधिकारीको रूपमा अघि बढाउन चर्को आवाज उठेको थियो। पुष्पकमल दाहालपछिको नेतृत्वको रूपमा महराको बाटो खुला होस् भनेर महासचिव बनाउन खोजिएको थियो, तर बाबुराम भट्टराई र नारायणकाजी श्रेष्ठलाई उपाध्यक्ष बनाएर दाहालप्रति पूर्ण वफादार ठानिने अर्का नेता पोस्ट बहादुर बोगटीलाई महासचिव बनाइएको थियो। महराको इतिहास सम्झिने हो भने प्रधानमन्त्रीको चुनाव लगातार अनिर्णित भइरहेका बेला 10 वर्ष अघि एउटा फोन वार्ताको गम्भीर विवादमा परेका थिए। चिनिया भनिएका नागरिकसँग 50 करोड रुपियाँ माग गरिएको फोन वार्ताबारे छानबिन माग भएको थियो। एकपटक इसाई धर्मगुरुबाट आशीर्वाद लिएको तस्विरलाई लिएर पनि महराको चर्चा चुलियो, विवादमा तानिए। तस्विरको अनर्थ लगाइएको भन्दै त्यसको खण्डन पनि भयो। पार्टीले संसदबाट पनि राजीनामा दिने भने पनि महराले सभामुखबाट मात्र राजीनामा दिएका थिए। आज सम्पन्न बैठकले सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ। र एउटा एसएमएस महराको भनेर चर्चामा थियो। रोशनी शाहीले यो घटना प्रहरीमा दर्ता गर्दै पत्रकारलाई भन्ने बताइरहँदा महराको एसएमएस थियो रे रोशनीलाई फर्गेट स्टडे। रोशनीले प्रहरीमा उजुरी दिइन्, बयान दिइन्, पछि उजुरी फिर्ता लिन खोजिन्, यो घटना होइन भनिन्। उनले स्टडे फर्गेटको प्रयास पनि गरिन्, तर अदालती काम कारवाही अघि बढेकाले न्यायालयले फर्गेट स्टडे गर्न सकेन। 3 महिना 20 दिनपछि महरा रिहा भएका छन्। महराको सभामुखको पद गुमेको छ। माननीय बनेर फेरि महरा संसदमा जानुहुनेछ। नेपाली राजनीति जनताले चाहिँ महराको स्टडे सजिलै फर्गेट गर्न सक्ने छाँट छैन। हो, महराले पनि बिर्सन नसक्ने अवस्था छ फर्गेट स्टडे। हिजोको एउटा सानो घटनाले महराको राजनीतिक आवरण चकनाचुर भएको छ। असोज 12 गते संसद सचिवालयकै कर्मचारी रोशनी साईको युट्युब अन्तर्वार्ता आएपछि राजनीतिमा अर्कै चर्चा भयो। यही अन्तर्वार्तापछि सभामुख कृष्णबहादुर महराले असोज 14 गते सभामुखबाट राजीनामा दिनु पर्यो, सरकारी निवासबाटै पक्राउ पर्नु पर्यो, 3 महिना 20 दिन जेल बस्नु पर्यो। के थियो आरोप र के कस्तो राजनीतिक हुलदङ्गा भएको थियो त्यतिखेर? हेरौँ यो रिपोर्ट। सोमबार दिउँसो हल्ला फैलिसकेको थियो। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले एक महिलामाथि यौन दुराचार गरेको हल्लालाई सञ्चारकर्मीहरूले पछ्याउँदै थिए। पीडित महिलासँग भेट गरेर विवरण बाहिर ल्याउन साँझ पर्यो। पीडित महिलाको बयान हात परेपछि सञ्चार माध्यममा घटना छताछुल्ल भयो। सभामुख कृष्णबहादुर महरामाथि एक महिलाले बलात्कार गरेको आरोप लगाइन्। अनलाइनका भित्ताहरूमा सोमबार साँझ नै यो समाचारले स्थान पाइसकेको थियो। रातभरमा सामाजिक सञ्जालहरूमा सेयर, क्रिया र प्रतिक्रियाले चैतको डडेलो फैलिए झैँ भयो। मङ्गलबार बिहान राष्ट्रिय अखबारहरूको पहिलो पातोमा सभामुखको यौन दुराचारको खबर छापियो। पीडित महिला नेपाल सरकारकी कर्मचारी हुन्।
उनको पछिल्लो पटक सरुवा भएर संसद भवनमा पोस्टिङ भएको थियो। राजधानीको तिनकुनेमा डेरा गरी बस्ने पीडित महिला विवाहिता हुन्। पीडित महिलाले बताए अनुसार आइतबार साँझ सभामुख महरा मदिराको नसामा थिए र पीडितको डेरामा पुगे। पीडित महिलाको डेरामा पुगेका महराले त्यहाँ थप मदिरा सेवन गरी आफूलाई जबरजस्तीकरण गरेको आरोप लगाएकी छिन्। सभामुख महरा बारेको समाचार बाहिर आएपछि नेपाल कम्युनिष्ट पार्टी नेकपामा खैला बैला मचियो। सामाजिक सञ्जालमा सभामुखको राजीनामा मागिएको स्ट्याटसको वैरो लाग्यो। मङ्गलबार एकाबिहानै प्रधानमन्त्री केपी शर्मा ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहाल बीच छलफल भयो। तत्पश्चात नेकपाको सचिवालय बैठक पनि बस्यो। सचिवालय बैठकले सभामुख महराले सभामुख र सांसद दुवै पदबाट राजीनामा दिनुपर्ने निर्णय गर्यो। नेकपा सचिवालयको निर्णयपछि सभामुख महराले सभामुख पदबाट राजीनामा दिनुभएको छ। सांसद पदबाट राजीनामा दिए नदिएको खुलाउनु भएको छैन। महराले आफ्नो राजीनामा उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फे मार्फत राष्ट्रपति समक्ष पठाउनु भएको छ। पीडित महिलाको आरोप सत्य हो भने सभामुख जस्तो गरिमामय पदमा आसीन व्यक्तिले महिलालाई बलात्कार गर्नु असहनीय र अक्षम्य अपराध हो। महरा यति विघ्न बदनाम भएकी समाजले उनलाई बिर्सन पनि धेरै समय लाग्नेछ। महरा आफू त बदनामीको रक्षानमा पल्टिए तर सभामुख जस्तो गरिमामय पदको पनि हुर्मत लिए, राष्ट्रको पनि बदनाम गराए। महरामाथिको अपराध छानबिन र पुष्टि हुनु आवश्यक छ। नेपालको सभामुख पदमा आसीन रहनुभएका व्यक्तित्व माथि गम्भीर ढङ्गको प्रश्न उठ्यो। त्यो प्रश्न उठ्दै गर्दाखेरि स्वाभाविक छ कि समाजमा एक ढङ्गको छवि रहेका व्यक्तित्वमाथि त्यो ढङ्गको प्रश्न उठ्दै गर्दा हामी सबै नै वास्तवमा दुखित पनि भयौँ, स्तब्ध पनि भयौँ। उहाँले आफ्नो जिम्मेवारी परित्याग गरेर छानबिनलाई निष्पक्ष ढङ्गले अगाडि बढ्नका लागि जिम्मेवारी परित्याग गर्नुपर्छ भन्ने मान्यता पनि हामीले सार्वजनिक गर्यौँ। कानुन अनुसार अपराध पुष्टि नभएसम्म अपराधी भन्न मिल्दैन। राज्यले पीडित महिलाको जाहेरी दर्ता गरेर राज्यले फौजदारी दण्ड संहिता अनुसार सभामुख महरालाई छानबिनको दायरामा ल्याउनु पर्छ। यो रिपोर्ट हामीले 2076 असोज 15 गते बाइलाइनमै बजाएका थियौँ। त्यतिखेरको राजनैतिक माहौल नै त्यस्तै थियो कि महरामाथि सबैबाट प्रहार थियो, तर आज महरा निर्दोष साबित हुनुभएको छ। कृष्णबहादुर महरा माओवादी शान्ति मार्गमा आउने क्रममा वार्ता टोलीका नेता हुँदै नेकपा माओवादीका प्रवक्ता हुनुभयो। सरकारमा आएपछि त नेपाल सरकारकै प्रवक्ता बन्नुभयो। त्यति मात्र होइन, राजनीतिमा अनेक लाभका पदमा लगातार पुग्ने र माओवादीमा पुष्पकमल दाहालपछिका नेतृत्वकै रूपमा अघि सारिएका थिए महरा। महराको राजनीति एकपटक सम्झना गरौँ। कृष्णबहादुर महरा नेपाली राजनीतिमा चर्चित नाम हो। तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि सबैभन्दा बढी सत्तामा बस्ने व्यक्तिमा पर्नुहुन्छ कृष्णबहादुर महरा। 2064 मङ्सिर 5 गते भएको सरकार र माओवादी बीच भएको शान्ति सम्झौतापछि गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा महरा सूचना तथा सञ्चार मन्त्री बन्नुभयो। त्यसपछि महराले विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। महरा गृहमन्त्री तथा उप प्रधानमन्त्री समेत भइसक्नु भएको छ। महरा राजनीतिमा आउनु अघि शिक्षण पेसामा हुनुहुन्थ्यो। उहाँले रोल्पा सदरमुकाम स्थित लिवाङ माध्यमिक विद्यालयमा 12 वर्ष अध्यापन गराउनुभयो। महरा विज्ञान विषय पढाउनुहुन्थ्यो। त्यसकारण राजनीतिमा आएपछि पनि महरालाई हेडसर उपनामले चिनिन्थ्यो। 2036 सालबाट वाम राजनीतिमा सक्रिय हुनुभएका महरा 2052 भूमिगत हुनुभयो। उहाँको परिवारै माओवादीमा लागेर भूमिगत भएको थियो। महरा तत्कालीन संयुक्त जनमोर्चा नेपालको तर्फबाट 2048 सालमा रोल्पा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य बन्नुभयो। त्यसपछि महरा राजनीतिमा कहिल्यै पछाडि फर्कनु भएन। महरा 2064 सालमा भएको संविधान सभा निर्वाचनमा दाङ 3 अत्याधिक मतले विजयी हुनुभयो। 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा रोल्पा 2 विजयी हुनुभयो। सभामुख महरा यति बेला प्रतिनिधि सभामा दाङ 2 प्रतिनिधित्व गरिरहनु भएको छ।
महरा युद्धकालमा सरकार र माओवादी वार्ता संयोजक हुनुहुन्थ्यो। द्वन्द्वकालमा सरकार र माओवादी नेतृत्व बीच 3 पटक औपचारिक वार्ता भएको थियो। तीनै पटकको वार्तामा महरा नै सहभागी हुनुहुन्थ्यो। महरा माओवादीको प्रवक्ता समेत भइसक्नु भएको छ। संचार मन्त्री हुँदा मोबाइलको रोमिङ सेवा शुल्क हटाउने र मोबाइल सेवा ग्रामीण भेगसम्म विस्तार गर्ने श्रेय महरालाई प्राप्त छ। अहिले सबैको हात हातमा मोबाइल सेवा छ। संचार मन्त्री हुँदा महराले घर घरमा इन्टरनेटको महत्वाकांक्षी योजना अघि सार्नु भएको थियो। मुलुकमा अहिले अधिकांशको घरमा इन्टरनेट सुविधा छ। महरा संचार मन्त्री भएको बेला सूचनाको हक सम्बन्धी ऐन र श्रमजीवी पत्रकार ऐन जारी गर्नुभयो। श्रमजीवी पत्रकार ऐन जारी भएपछि पत्रकारको न्यूनतम पारिश्रमिक कार्यान्वयनको वातावरण बनेको हो। महरा तत्कालीन माओवादीमा शक्तिशाली नेता मानिनुहुन्थ्यो। पार्टीमा महरालाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाहिने हात मानिन्छ। महराले धेरै पटक सत्तामा बस्ने अवसर पाउनु भएको हो। महराको सभामुखबाट राजीनामा पछि प्रचण्डको दाहिने हात सत्ताबाट बाहिरिएको छ। नेपाली कम्युनिस्ट आन्दोलनलाई यो उचाइसम्म पुर्याउने काममा समादरणीय हेडसर अर्थात् कृष्णबहादुर महराको अतुलनीय योगदान छ। तर कम्युनिस्ट आचरणमा बस्नु टायरमा गुच्छा हाने जस्तो सामान्य होइन। विगतमा शाह ज्यादाहरूले मचाए जस्तो ताण्डव मचाउने हक समाजवादको यात्रामा बटुवा होइन, बाटो बनिरहेकाहरूलाई हुने छैन। सन् 1965 अघि पनि क्रुश्चेभले स्टालिनलाई भन्न सकेका थिएनन्। जब स्टालिनको मृत्यु भयो त्यसपछि स्टालिनलाई गडफादर मान्ने क्रुश्चेभले नै भने स्टालिन भ्रष्ट हुन्, अपराधी हुन्, हत्यारा हुन्, पिपासु हुन्। कहिलेकाहीँ कोही यस्तो शक्तिशाली बनिदिन्छ कि नमरुन्जेल आलोचना पनि वर्जित हुन्छ। तर नेपाली राजनीति 21औं शताब्दीको नवीनतम अभ्यासमा छ। यहाँ कोही कसैलाई शक्तिका आडमा छुट छैन। कृष्णबहादुर महरा अदालतबाट निर्दोष भएर घर फर्किँदा सांसद पद बहालै छ। महरासँगै उपसभामुख भएका डाक्टर शिवमाया तुम्बा आम्फे आजै केपी शर्मा ओली सरकारको नवौँ मन्त्रीमण्डल विस्तारमा कानुन मन्त्री हुनुभएको छ। उपसभामुखले कानुन मन्त्री पाइरहँदा सङ्गीन आरोपमुक्त महराको राजनैतिक यात्राका लागि सत्तारूढ नेकपा नेतृत्व चाहिँ अब नरम हुन्छ कि हुँदैन। महरामाथि अन्याय भए महराले बोल्नुहुनेछ। महरा राजनीतिमा आशा लाग्दा पात्र भए महरा बिना सत्ता चास्नेमा रहिरहन्छु भन्नेहरूलाई महराले कतै आफ्नो शक्तिको कुइनो बजार्दा सङ्कट पो आइलाग्छ कि? या अबको राजनीतिक घटनाक्रम कस्तो होला? धैर्य गरौँ, नेपाली राजनीति हो, जे पनि हुनसक्छ। जसरी दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढिन्छ, वुहानमा कोरोना भाइरस देखिँदा काठमाडौँमा मास्क बेचिन्छ। नमस्कार।